morning, my YouTube family. हामी चाहिँ हिजो सिलगढी आएको थियौँ मेरो मम्मीको घरमा भनौँ। सो यस्तै छ सिलगढी। को आउँछ? भाइ हेलो हेलो गर्दै यता भाइ यता यता हेलो गर्दै यो हामी कहाँ आइपुग्यो भाइ? आमा गोला आइक्यो न यता आइपुग्यो। हिजो पनि कहाँ आइपुग्यो अरे माथि त्यो बेलुका अँध्यारोतिर नि बोकेको थिएँ नि त मैले, खुसी र म थियो अनि हातमा बोकेको थिएँ नि त। अनि भाइ कहाँ आइपुग्यो? हामी भनेको माथितिर अरे अर्का माथितिर आइपुग्यो। आऊ मेरो बेबी अब अर्को त बाबाले बस्छ भने जाने कता भनेको उता आऊ न। तिमी कहाँ आइपुग्यो भनिदेऊ त? तिमी कहाँ आएको? हाई गरिदेऊ या। हाई हेलो अब हामी बाख्रा हेर्न जाने बिस्तारै हवस् लड्छ फेरि। मेमे चाहिँ बाख्रा लगेर जानुभयो। यही हो हाम्रो बाख्राको खोर। सिमी बगैँचा माथि जा। लु भ्यू चाहिँ यस्तो राम्रो ठाउँ रहेको छ। पिन्छौ मम हाई गर्नु यहाँ। मेमे हाई गर्नु त, हाई गर्नु त। पिन्छु तिमी पनि हाई गरिदेऊ। तिमी पनि लजाएको मम जसरी। मम नलजाउनु न हौ। लाउनु मम। मम र कोमेको भिडियो लाग्छ मम। मेरो मम लजाउनु भएको अवस्था हो क्या अब। तिमी पनि लजाएको हो। हेलो भाइ, तिमी बाख्रा हेर्न आएको हो? लजाउ खेला। मामको घरमा त यस्तो छ भाइ, तिमी डराएको? बिस्तारै हस् लड्छ। सिन्धुलीमा गर्मी छ भन्थ्यो, गर्मी छ होइन जाडो चाहिँ छ। मलाई अङ्कल आन्टीहरूले बाक्लो कपडा किन लान्छौ, सिन्धुलीमा गर्मी छ भन्नुहुन्थ्यो। अब सिन्धुलीमा गर्मी चाहिँ होइन जाडो चाहिँ छ है। ठाउँको नाम के हो अरे? तिन चम्के। तिन चम्चा मात्रै आइरहेछ क्या मेरो मुखमा। तिन चम्चा चाहिँ आइरहेछ मुखमा किन हो? यसो मजाले खोजेर ल्याउनु पर्यो, भएन। हाम्रो घर यस्तै रहेको छ। कसको? यो भाइको हो कि दिदीको? यही एउटा जातो जाहरूको के फारा हो? हाम्रो मेमे टाढै जालानु भएको। मेमे टाढै जालानु भएको। खाऊ तिमी भएन खाऊ। के दिदी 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 उठेर यता उता देखाउने हो क्या। हेलो भन्दै
भाइ मेमे नाच तिमी पनि नाच जाऊ अलि उता गएर नाच नि तिमीहरू पनि ल ल भाइ नाच डान्स भाइ ल बहिनी तिमी पनि डान्स मेमे त्यता डान्स कोन यता डान्स बाई बाई गएको हामी लुगा धुनुलाई नुहाइ धुवाइ लुगा धुनु नुहाइ धुवाइ गर्नु अगाडि एउटाले कपडा बोकेको छ डोकोमा हामी चाहिँ अब हिँडेको मैले मम्मीकै चप्पल लाएर आएछु प्यात्त चुट्यो भन्छ बिजोक बाटो चाहिँ डेन्जरै रहेछ लुगा पनि धुन सक्यो हाम्रो एउटा पिस खुसीले धुँदैछ लास्ट पिस खुसीले धुँदैछ अब नुहाइ धुवाइ बाँकी छ लुगा धुँदा नि सक्यो तिमीलाई जाडो भयो होला तिमीलाई चाहिँ पानी खेले खेले अनि त्यो माथि कपडा उस लायो मलाई चाहिँ पानी तातै लाग्यो है फेरि पानी त लास्ट तातो छ न्यानो पानी के तातो भन त्यस्तो तातो पनि होइन न्यानो टाइपको छ कि नहुँदा त्यस्तो चिसो नहुने टाइपको के काट्नु भएको भन्नु त मेमेहरू मेमे मैले क्यामेरा यस्तो गरेँ मपट्टि गरेको थिएँ अनि मेमे चाहिँ खै भन्दैन माथि जालाको चार्ज कति भएछ अर्को मोबाइल पनि त्यही थियो त ए लड्लाई त्यही हो आज घरमा सुँगुर काटेको छ मैले चाहिँ अर्जी लायो सुँगुर काटिरहेको छ मेरो मेमीहरू मिलेर मामा मेमीहरू म चाहिँ अल्छी लाएर बुनिरहेको यो बुनिरहेको मम्मी र बहिनी खुसीहरू चाहिँ माथि सुत्न गएको छ माथि यता चुट्टामा त्यही हो साथीहरू एकदम अल्छी लागिरहेको छ मलाई चाहिँ के हो मम्मी यो सुँगुर चारा नि पाख्राले नाटेको अब सुँगुर छैन सुँगुरको चारा बाख्रालाई हो आगो ताप्यो म त त्यही त अयो मेरो मेमे यस्तै हो यस्तै हुनुहुन्छ मेमे माइजूले त खाजा पकाइरहनु भएको छ हजुर म्याम आगो नि ताप्यो बन्जर नि खायो सुँगुरले के खायो आज सुँगुरले सब थोक खाइसक्यो यिनीहरू चाहिँ के खाएर हो यिनीहरूले चाहिँ के खायो तिमीहरूले चाहिँ के खायो यिनीहरूको चाहिँ सुताइ तल आइज न आऊ तल आइज सुँगुर काटेको हेरौँ भनेको सुतेर बसे भने जस्तै यिनीहरू चाहिँ वाउ त्यही हो अब अर्को यता छ आमा छोरो यहाँ छ कि सुताइ बेबी तिमीले सुँगुर हेर्न आऊ भनेको त्यहाँ हेर सुँगुर त्यही हो आइज ल बुई चप्पल खै तिम्रो मम्मी यसो चप्पल हेरेर ल्याउनु है ल बस भुइँमा गाडेको को भनेर नै कान्छ
कान्छ बाजे आउनु साइला मेमी यतातिर हुनुहुन्छ है क्या आयो ए तिमी नि लाउने पखा है त हो मिमी त्यो यसलाई दिनु मिमी यसलाई पिन्सु समात दियो बेबी खुसी माथि खुसी गरिरहेछ यता उता लाउ ल पखस राम्रोसँग अड्केन भन्दै हजुर मन नखाने केही पनि मलाई कस्तो टाउको दुखिरहेछ के खाएको मम्मी के देखिस् तैँले भनेर नि चाउचाउ रे लौ आफै खाने भनेको ल खाऊ त्यही हो साथीहरू घरमा चाहिँ सुँगुर काट्दै हुनुहुन्छ मिमीहरूले हामी चाहिँ अब गोठालो लाग्नु लाग्यो एउटा चाहिँ प्लास्टिक चाट्दै छिन अझै चक्लेट सक्यो चक्लेट सक्यो भन्दा पनि चक्लेट पग्लेको थियो त्यही भएर चाट्दै छिन् ऊ चाहिँ अब हामी चाहिँ काग खोल्छ भने होइन खुल्डाडा हो कि काडाडा अब त्यहाँ बाख्रा हेर्नतर्फ लाग्दैछौँ नाम पनि के हो ठाउँ चाहिँ खत्रै हो क्या तर शान्त छ त्यही माथि यस्तो छ कि तर एक्लै बस्न डर लाग्ने तर उसले होला केही देखाएको छैन अहिलेतिर पुरै कालो देखिरहेको अनि गोठमा आयो त यिनीहरू त म भाग्न खोजिरहेको तिमीले वाइ भनेको भएर नि हो क्या तिमीले वाइ भनेको म भाग्न खोजिरह लुगा यस्तो भइसक्यो म भाग्नलाई गोरुदेखि डराउने खो बाख्रा चाहिँ त्यो तल बाँध्ने हो क्या गोरु र बाख्रा अहिले ए मलको लागि राखे हो बल्ल बुझेँ नि मैले किन आधी बाख्रा माथि आधी यहाँ भन्न खोजेको म अनि मलको लागि आधी तल झारिदिएर रहेछ नि त हाय के को बोर्ड हो एउटा पनि छैन एउटा पनि छैन त तर हाम्रै पछि पछि आयो म्या भन्दै जिन्दगी अझ भएन अयो त्यही हो साथीहरू यहाँ खुसीलाई अब बुन्न सिकाउँदैछु म त्यही पनि मेरो त कस्तो नाना बजी मिमी कहाँ जानुभयो होइन हाम्रोतिर अरू पेदे भन्छ अरू पेदे के के अरे माथिबाट जाने यहाँबाट के उताबाट बाटो छैन के साह्रो बोर भएको हो मलाई वायाहरू लडाक लुडुक गरिङ हो क्या आफूले आफू पेट यत्रोबाट फुलेको छ हावाले ग्यास झरेछ टोइलेट जानुपर्ने अवस्था आज अयो त्यही भएर नि होला मलाई यस्तो अल्छी लागिरहेछ कि हिँड्नै मन लागिरहेको छैन कि
त्यहाँ सुतौँ लगाइरहेको थियो मलाई। कहाँबाट हो? यो बासझ्याङबाट हो? मेरो साइनोले माइज्यू भने कि तिम्रो म त अनि फेरि मैले तिम्रो साइनो पो माइज्यू होला भने पराल कि के हो यो? के हो यो? के अरे हाम्रोतिर के हुन्छ बाबके जस्तो बाबके जस्तो यो वनमा त यत्रो लामो लामो त्यो उस आउँछ पिङ दसैँ तिहारमा पिङ बाँड्ने जस्तो कि त्यही हो बाबके। यतातिर तेजपातको रुखहरू पनि रहेछ। यसको नाम के रे तिमीहरूले? सिनकाउली भन्छ। यसको नाम सिनकाउली रे। हाम्रो तेजको पात भन्छ। तेजको पात भन्छ हैन, तर यताको लोकल भाषाहरु चाहिँ सिनकाउलीको पात भन्छ। सिनकाउलीको पात। हामी उता पारिपट्टि जाने हैन? हाम्रो घर उतै हैन? कसको घर हो यो? हाम्रो घर चाहिँ उहाँ छ। ए कान्छा बाजेहरूको घर छेउ आइपुग्यो। इस्कुस पनि झुन्डिरहेको रहेछ यहाँ। के हो? फर्सी कि इस्कुस हो? इस्कुसै होइन र? कस्तो पात त अनि कस्तो त्यो फर्सीको पात जस्तो खस्रो देखिरह मेरो आँखाले। यहाँ मेमेहरूको पनि रहेछ बुङ्गुर एउटा। हाम्रो त आज कटिङ गर्यो। इस्कुस कस्तो हरियोवाला रहेछ नि त अनि त्यही भएर म झुक्यो। भैँस पनि रहेछ यता। मेरो बिहानको हिजोको त भोइस हामीले हालेको थिएन नि त सो त्यही भएर हाल्न पाएको छैन त्यो सिन्धुलियाको चाहिँ। किनकि शान्त ठाउँ खोज्दा खोज्दा शान्तै भइसक्यो मान्छे। कहाँबाट जाने त्यो भैँसी बाँध्ने ठाउँबाटै हो? भैँसीले हान्देला नि कतिरै हो कुखुरी कुच्चोलाई अन्त अम्लिसो कुच्चोलाई। ए भगवान हाम्रो त फ्या भन्छ। फ्या तामाङबाट फ्या नेपालीबाट कुच्चो। अब यतातिर त्यही त हाम्रोतिर त फ्याइ डोङ्बो भन्छ। सक्यो। भाइ तिमी के गरेको? भाइ तिमी के गरेको? भाइ तिमी के गरेको? म आउन सक्दिनँ। मलाई निन्द्रा लागिरहेछ। मलाई ज्यान दुख्दैछ। निन्द्रा लागिरहेछ। यसलाई है मम्मी त्यो कुरुस बनाउन सिकाएको है। माथिको भएर तलको हुँदैन। घुमेको धागो त उसको बल्ल तल एउटा सिकेको छ। बुन्नलाई हल्का सिकेको छ है भाइ। आयो यही हो भाइ। झ्याप्पर दियो तैँले मलाई यहीको यही। म बाबालाई भनिदिन्छु। मलाई कुदेको बाबालाई भनिदिन्छु। अनि भाइको बाबा खै त? मलाई कुदेको बाबालाई भनिदिन्छु। के हाल्यो मलाई कुदेको? घाँस काट्दा नहानेर छोरी म मेरो बहिनीलाई भनिदिन्छु अनि कुद्न लाउँछु। बुझ्यौ? म मेरो बहिनीलाई भनेर कुद्न लाउँछु। बुझ्यौ? म मेरो बहिनीलाई भनेर कुद्न लाउँछु। मेरो बहिनी त्यहाँ छ। म भनेर कुद्न लाउँछु। मेरो बहिनी त्यहाँ छ। बुझ्यौ? सक्यो तिम्रो गाला। भाइ तिमी कतिखेर उठेको? भाइ तिमी कतिखेर उठेको? भाइ तिमी कतिखेर उठेको? मलाई जा भनेको म जाऊ। म जाऊ। भाइ आऊ न उता खेल्न जाने। आऊ उता दिदीहरूसँग जाने कि? बाई भाइ। कस्तो धनिया स्मेल आइरहेको छ। यतातिरको सवारी अब तिमी के गरेको? यो तिमी के खेलेको? तिमी के खेलेको भन न।
लजाको तिमी मेरो बहिनी भएर लजाको तिमी यो के खेलेको भन न दिदीलाई के खेलेको हो तिमीहरू सब जिब्रो निकाल्दो रहेछ आमा उसको त नाकबाट रगत आइरहेछ त लडेको हो तिमी अब तिम्रो भाइ लजाउँदो रहेछ तिमी नलजाउने मान्छे है तिम्रो नाम के हो कसको नाम हो तिम्रो नाम चाहिँ के हो त बेबी भन न प्रिनिसा है अब तिम्रो नाम के हो त ल भन छिटो तिम्रो नाम के हो हो तिम्रो नाम होइन ल तिमी त लजाएर भागेको हो भाइको नाम चाहिँ ए अनि तिम्रो नाम के हो रे हो के होइन अझ पनि त्यही हो भाइ बहिनीहरू लजाएर भाग्यो मेरो भाइ जस्तो हुनुपर्छ फिट्ने क्या त भाइ भाइ तिमी त डन हो है डन हो है तिमी भाइ भाइ तिमी डन हो है यस भाइ तिमी डन हो कि होइन किन्नु यस किन हो भाइ आया भाइ म मेरो बहिनीलाई भनिदिन्छु मलाई कुटेको मेरो बहिनी त्यहाँ छ म त भनिदिन्छु मलाई कुटेको बहिनीलाई भनिदिन्छु किन नभन्ने मलाई कुटेपछि म मेरो बहिनीलाई नभन्नु नाइ भन्दा तपाईँलाई पिटाइहाल्नु म मेरो बहिनीलाई भनिदिन्छु किन कुट्छ त्यसले त्यही हो साथीहरू धेरै रात